मलाई लागेको त के छ भने चाहिँ सबभन्दा पहिला चाहिँ सरोकारवालाहरूसँग चाहिँ यसमा यसको बारेमा छलफल हुनुपर्छ। यो चाहिँ संस्कृति आफ्नो धर्मसँग साक्षात् सम्बन्ध यसले राख्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा जसले गुठी चलाइराख्नु भएको छ, विशेष काठमाडौँ भ्यालीमा धेरै त्यत्र मानिसहरू हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, तराई तराईमा जनकपुर यता कता हुन्छ, उहाँहरूको एकचोटि सल्लाह नलिकन यसो झट्ट ल्याउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ मैले चाहिँ अब सुन्दाखेरि चाहिँ अब जसले विधेयक पढ्नु भएको छ उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ अब यसले त जुन गुठीको नाममा जग्गाहरू छ त्यो नै मासिने भयो, त्यो मासिएपछि त भोलि गएर त गुठी नै नरहने भयो, गुठी नै नरहेपछि त तपाईँको खालि तपाईँको यो रिपेयर र मेन्टेनेन्स मात्रै होइन उसको मठ मन्दिरको यसलाई को जात्राहरू कसले सञ्चालन गरे, जो त्यहाँ मयानी हुन्छ उनीहरूले त तपाईँको लेबर पनि सप्लाई गर्छ, उनीहरूले बाजा बजाउने, गीत गाउने, नाच्ने, उनीहरू त्यो सबै जाने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यो कुरामा उहाँहरूले विचार गरेर भएको चाहिँ छैन। तर मेरो चाहिँ भनाइ चाहिँ के छ भने चाहिँ यो चाहिँ सरोकारवालाहरूसँग चाहिँ स्वीकृति नलिएको, उहाँहरूकोसँग सल्लाह नगरिकन, परामर्श नगरिकन चाहिँ यो चाहिँ विधेयक त्यसरी जानुहुन्न।